नमस्कार। संसारभर छरिएर रहनुभएका र डियर कल्याण साहित्य प्रतिष्ठान परिवारको पेजबाट हुने साहित्यिक कार्यक्रमको प्रत्यक्ष प्रसारणको व्यग्र पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्य अनुरागी सर्जक श्रोता दर्शक र शुभचिन्तकहरूमा म यसै संस्थानकी नयाँ एडमिन गीता भट्टराईको तर्फबाट हार्दिक अभिवादन एवं साहित्यिक नमन सम्पूर्णमा। संसारभर छरिएर रहनुभएका साहित्य अनुरागी महानुभावहरू कहाँ कहाँ रहनुभएको छ, आजको कार्यक्रममा सहभागिता जनाएर आजको यो डियर कल्याण साहित्य प्रतिष्ठान परिवारबाट चलिरहेको प्रत्यक्ष प्रसारण कार्यक्रममा सहभागिता जनाएर आफ्ना रचनाहरू पठाएर सहयोग गर्नुहोस्। आजको कार्यक्रमलाई भव्य बनाउन यहाँहरूको महत्त्वपूर्ण हात रहनेछ भन्ने अपेक्षा लिँदै म गीता भट्टराई सङ्गीत प्रेमी उपस्थित भइसकेकी छु। दशैँलाई बिदा गरेर हामी तिहारको आगमनमा छौँ, तिहारको आगमनको पर्खाइमा छौँ। यो बसाइमा आजको बसाइमा कार्यक्रमको दैलो उगार्नेछु मेरो आफ्नो एउटा गजलबाट। आउनुहोस् साहित्य अनुरागी श्रोता दर्शक शुभचिन्तक हजुरहरूमा पुनः नमन गर्दै म एउटा आफ्नो गजल वाचन गर्दै कार्यक्रमको दैलो उगार्नेछु। अविछिन्न यात्रा थियो, गन्तव्यको आस थिएन। अविछिन्न यात्रा थियो, गन्तव्यको आस थिएन। आकाश छानो थियो तर पाटीको निवास थिएन। अविछिन्न यात्रा थियो, गन्तव्यको आस थिएन। छाला उब्किएका छाला उब्किएका छाला उब्किएका छाला उब्किएका पैताला थिए, हातमा मैलो झोला थियो। छाला उब्किएका पैताला थिए, हातमा मैलो झोला थियो। कापी कलम सम्पत्ति तर तनमा वस्त्र खास थिएन। अविछिन्न यात्रा थियो, गन्तव्यको आस थिएन। घनघोर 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 जङ्गल बीचमा भोकाएको बाघ थियो। घनघोर जङ्गल बीचमा भोकाएको बाघ थियो। मेरो हत्या निश्चित छ है भन्ने कुनै त्रास थिएन। अविछिन्न यात्रा थियो, गन्तव्यको आस थिएन। टिलपिल गर्थे नयन टिलपिल गर्थे नयन टिलपिल गर्थे नयन टिलपिल गर्थे नयन उस्तै के सम्झेर टिलपिलाउँथे। टिलपिल गर्थे नयन उस्तै के सोचेर टिलपिलाउँथे। सान्त्वनाको एउटै शब्द पनि मेरो पास थिएन। अविछिन्न यात्रा थियो, गन्तव्यको आस थिएन। अन्तिम शेर। विचारहरूको
विचारहरूको त छडमा छड मस्तिष्कमा युद्ध चल्यो विचारहरूको त छडमा छड मस्तिष्कमा युद्ध चल्यो छातीमाथि परेड खेल्यो एकछिनपछि सास थिएन छातीमाथि परेड खेल्यो एकछिनपछि सास थिएन अविछिन्न यात्रा थियो गन्तव्यको आस थिएन पार्टीको निवास थिएन तनमा वस्त्र खास थिएन एकछिनपछि सास थिएन। हार्दिक धन्यवाद। मैले मेरो आफ्नै गजल वाचन गरेर कार्यक्रमको दैलो उगारिसकेकी छु। धेरैजना साहित्य सर्जक महानुभावहरू आदरणीय व्यक्तित्वहरूको उपस्थिति भइसकेको छ। धेरैजना साहित्य सर्जक महानुभावहरूले मिठो मिठो प्रतिक्रिया पनि दिइसक्नु भएको छ। म वाचन गर्नेछु प्रतिक्रियाहरू, म पढ्दै जानेछु। विनोद घिमिरे दाजु नमस्कार, हार्दिक स्वागत छ। बहिनी गीता भट्टराई सङ्गीत प्रेमीलाई भन्नुभएको छ, धन्यवाद। नमन सम्पूर्ण साहित्य अनुरागीहरूमा भन्नुभएको छ तेजेन थापा। नमन सम्पूर्णमा भन्नुभएको छ कल्पना घिमिरे। नमन सम्पूर्णमा भन्नुभएको छ योगेश नेपालज्यूले, हार्दिक नमन। लक्ष्मी ढकाल बहिनीले भन्नुभएको छ कार्यक्रम प्रस्तुता आदरणीय दिदी लगायत डियर कल्याण साहित्यिक प्रतिष्ठानमा आबद्ध हजुरहरू सम्पूर्ण प्रेमी मनमुटुहरूमा एकमात्र साहित्यिक नमन भन्नुभएको छ, हार्दिक नमन बहिनीमा। विनोद घिमिरे, लक्ष्मी ढकाल, अच्युत ढुङ्गाना भन्नुभएको छ दाजु, हार्दिक नमन। बहिनी प्रस्तुतालाई स्वागत अनि नमन भन्नुभएको छ, हार्दिक नमन योगेश नेपालज्यू। धेरैजना उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण साहित्य अनुरागी श्रोता दर्शक शुभचिन्तकहरू हजुरहरूमा हार्दिक नमन र हाम्रो डियर कल्याण साहित्य प्रतिष्ठान परिवारको पेजमा आबद्ध हुनुभएका र प्रत्यक्ष प्रसारण हेरेर रहनुभएका सम्पूर्ण हजुरहरूमा एउटा अनुरोध, यो पेजलाई लाइक गरेर अथवा हाम्रो चलिरहेको प्रसारणलाई एक लाइक एक सेयर गरेर सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मलाई अहिले यतिखेर एउटा साहित्य प्रेमी बाबु व्यासले कोठाभित्र भन्ने शीर्षकमा एउटा रचना पठाउनु भएको छ। मिठो सपना स्पर्शका कुरा गरौँ, मिठो सपना स्पर्शका कुरा गरौँ कोठाभित्र चाहना धेरै छन् प्रीत रङ्ग भरौँ कोठाभित्र हेर्ने नजरिया नजरले नै मान्नुपर्छ प्रियतमा, हेर्ने नजरिया नजरले नै मान्नुपर्छ प्रियतमा, चिम्लेर नयन हुँदै रोशनी छरौँ कोठाभित्र मिठो सपनी स्पर्शका कुरा गरौँ कोठाभित्र चाहना धेरै छन् प्रीत रङ्ग भरौँ कोठाभित्र कसै गरी एक घरलाई दिवार नबनाउनु हेर, कसै गरी एक घरलाई दिवार नबनाउनु हेर, उजाड नबनाऊ बरु सँगै मरौँ कोठाभित्र, कसै गरी एक घरलाई दिवार नबनाऊ हेर, उजाड नबनाऊ बरु सँगै मरौँ कोठाभित्र मिठो सपना स्पर्शका कुरा गरौँ कोठाभित्र चाहना धेरै छन् प्रीत रङ्ग भरौँ कोठाभित्र नाङ्गै आयो यही धरतीमा नाङ्गै मर्नुपर्छ सबै, नाङ्गै आयौँ यही धरतीमा नाङ्गै मर्नुपर्छ सबै, मुस्कुराउँदै ईर्ष्या त्यागी सबै झरौँ कोठाभित्र, नाङ्गै आयौँ यही धरतीमा नाङ्गै मर्नुपर्छ सबै, मुस्कुराउँदै ईर्ष्या त्यागी सबै झरौँ कोठाभित्र मिठो सपना स्पर्शका कुरा गरौँ कोठाभित्र चाहना धेरै छन् प्रीत रङ्ग भरौँ कोठाभित्र भनेर गजल पठाउनु भएको थियो। उहाँको नाम कट्यो, क्षमा प्रार्थी छु। एकचोटि फेरि नाम यहाँ प्रतिक्रियामा लेखिदिनु हुन अनुरोध गर्दछु। मिठो रचना थियो उहाँको, मैले वाचन गरेँ, नाम चाहिँ कटिहाल्यो, मैले यो पिन गर्न बिर्सेछु। हार्दिक नमन। अहिले मैले रचना वाचन गरेँ, उहाँको नाम छुट्न गएको छ, माथि सरिसक्यो, मैले हेर्न भ्याइनँ, सुरुमा त वाचन गरेँ। उहाँप्रति हार्दिक आभार। मैले रचनालाई न्याय गर्न सकिनँ, मैले
राम्रो वाचन भएन होला, क्षमा प्रार्थी छु त्यसको लागि। आहा दिदी मन्त्रमुग्ध बनियो सुरुवातमै भन्नुभएको छ लक्ष्मी ढकालले, धन्यवाद बहिनी। आहा वाचन भन्नुभएको छ तेजेन थापाले, धन्यवाद। योगेश नेपाल साहित्य प्रेमी सुरज नमन सर भन्नुभएको छ, नमन सबैमा। सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू उपस्थित हुनुभएको छ। आउनुहोस् हजुरका रचना हजुरहरूकै आवाजमा र हजुरका केही रचना मेरो आवाजमा सुनेर आजको कार्यक्रमको 1 घण्टाको बसाइमा हामी रहनेछौँ। साथ दिनुहोला। छुच्चा भेडा कविता भनेर धर्मानन्द भट्टज्यूले पठाउनु भएको छ, दार्चुलाबाट रहेछ। दार्चुलाबाट एउटा रचना प्राप्त भएको छ। छुच्चा भेडा कविता धर्मानन्द भट्ट। भेडा गोठ बुझी ठुलो स्वर गरी भेडै कराए, भेडा गोठ बुझी ठुलो स्वर गरी भेडै कराए त्यहाँ। शार्दुल बिक्रिडी छन्दमा रहेछ, मैले छन्द पहिले अनुसकेको थिएन, मैले बुझेँ। अब म वाचन गर्नेछु, कस्तो लाग्ने चाहिँ वाचन प्रतिक्रिया दिनुहोला। भेडा गोठ बुझी ठुलो स्वर गरी भेडै कराए त्यहाँ, जम्मै नैतिकता निमेष भरिमै स्वाहा गराए त्यहाँ। हामी भोटरका करोड सपना खोला बगाए त्यहाँ, मार्सी भात र दाल साथ डुबुका भत्ता पचाए त्यहाँ, मार्सी भात र दाल भात डुबुका भत्ता पचाए त्यहाँ। बस्दैनन् चुप खान मात्र जहिले दाम लाग चुडी लड्दछन्, पाए घाँस मिठो भएन नि भने भत्काउँछन् गोठ छन्। खेद्दा जङ्गल चर्न ओठ मुखले आकाश हेर्छन् सधैँ, काटेकै मसिनो भिटामिन दिने माग्छन् अझै झन्कठै, काटेकै मसिनो भिटामिन दिने माग्छन् अझै झन्कठै। भन्छन् पागल झै रमाउन खुबै हुस्की पिई नाच्दछौँ, भाषा भेष र धर्म संस्कृति भुली भेडा जसै बाँच्दछौँ। खाई राष्ट्रको फुक्क मोज मनले गर्छौँ दिशा गोठमै, मेरो बागमती सफा तर यिनी छ्याछ्या भए सोचमै, मेरो बागमती सफा तर यिनी छ्याछ्या भए सोचमै। आफ्ना पालक बिर्सिने पशु बने खाई कुँडो सिस्नुको, मोटाए भुसुना मोटाए भुसुना दिनानुदिन झन् चुस्दै थुनो माउको। हानेला त सदैव भाइ भतिजा माया छिमेकी गरे, रातारात लुकेर राष्ट्र ढुकुटी घ्याम्पो भुँडीमा भरे, रातारात लुकेर राष्ट्र ढुकुटी घ्याम्पो भुँडीमा भरे। किन यो रचना हराइरहेको छ? मैले वाचन गर्दा गर्दै रचना कता हराएँ म फेरि। ओहो, वाचन गर्दा गर्दै रचना के भयो, क्षमा प्रार्थी छु है म। ओहो, रचना हरायो, क्षमा प्रार्थी छु, मलाई माफ गर्नुहोला। यति मिठो रचना थियो, शार्दुल बिक्री छन्दमा लेखिएको कविता थियो, वाचन गर्दा गर्दै हरायो। कसरी हरायो मलाई नै थाहा भएन। मैले पिनमा राखेकी थिएँ, पिनमै राखेर वाचन गरिरहेकी थिएँ, रचना आफै हरायो। वाचन गर्दा गर्दै आधामै रचना हराएको हुँदा मलाई क्षमा गर्नुहोला। आदरणीय कविवर के भट्ट हुनुहुन्थ्यो, उहाँको अति नै मिठो कविता थियो। शार्दुल बिक्री छन्दको कविता पुरा वाचन गर्न पाइनँ, यसको लागि क्षमा प्रार्थी छु। यो कविता सुन्दै मलाई धेरै नै मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। अप्सन खुलेन हजुर भन्नुभएको छ। आज पवन कार्कीज्यूले हेरिरहनु भएको छ, नमस्कार।
पिनमा नै राखेकी थिएँ। गायत्री चापागाई सरले भन्नुभएको छ पिन भएन कि भन्नुभएको छ। पिनमा नै राखेकी थिएँ तर रचना हरायो। अति मिठो वाचन भन्नुभएको छ। आहा कति मिठो वाचन सुनिरहँ लाग्यो भन्नुभएको छ रामकाजी राई दिबुछा सरले। हजुर सुनाउँदै नै थिएँ तर वाचन गर्दा गर्दै पहिलो रचना पनि यसै गरी हराएको थियो। अहिले अर्को रचना पनि हराउन पुग्यो। मलाई क्षमा गर्नुहोला, मैले जानिनँ कि। अब म कलको अप्सन खोल्दैछु है त। नो भ्युवर्स टु इन्भाइट वेट हुनेछ। हराएको कविता यसको अनुसन्धान गरोस् नेपाल सरकारले भन्नुभएको छ मनोहर मुस्कान सरले। साँच्चै नै हराएको हो। रचना हरायो, मलाई क्षमा गर्नुहोला, सम्पूर्णमा आभारी छु। मिठा मिठा प्रतिक्रियाहरू आइरहेको थियो। मैले पवन कार्कीज्यूलाई कल आएको नआएको जानकारी गराइदिनु होला। नमस्कार दिदी भन्नुभएको छ कमल भण्डारीले। नमस्कार भाइ। एउटा मुक्तक मलाई प्राप्त भएको छ। म यो मुक्तक वाचन गरिहाल्छु। कि ज्यूले पढाउनु भएको छ। ओहो नमस्कार पवनजी। मेरो मृत्यु भयो भने हाँस्छौ कि रुन्छौ सानो। मेरो मृत्यु भयो भने हाँस्छौ कि रुन्छौ सानो। हाँस्न खोज्दा आँसु पुस्छौ कि थुन्छौ सानो। नसोचेको हुन्छ सायद के हुन्छ मनभित्र। नसोचेको हुन्छ सायद के सोचिरहेको मनभित्र। मेरो लास देख्यौ भने तर्किन्छौ कि छुन्छौ सानो। मेरो मृत्यु भयो भने हाँस्छौ कि रुन्छौ सानो। हाँस्न खोज्दा आँसुहरू झार्छौ कि पुस्छौ सानो। नमस्कार। नमस्कार डियर कल्याण साहित्य प्रतिष्ठान परिवारको पेजमा यहाँलाई हार्दिक स्वागत छ। आज मिठो मुक्तकसँगै आफ्नो आगमनको सुरुवातीमा मिठो मुक्तक वाचन गर्नुभयो र यो पछिको के प्रस्तुति लिएर आउनुभएको छ आफ्नो पूर्ण परिचय पक्कै सहित। पनि मेरो परिचय दिनुभन्दा अगाडि मेरो आवाजै मैतिर आइरहेको छ। को आइरहेको छ आवाज दाजु? यहाँ त आएको छैन। यहाँ त आएको छैन। यता मैतिर आवाज फर्किरहेको छ। यहाँ त प्रष्ट सुनिएको छ। वाचन गर्नु हुँदाखेरि पनि हुन्छ। म प्रष्ट सुन्नेछु र श्रोता दर्शकहरूले पनि सुन्नुहुनेछ। पक्कै पनि सर्वप्रथम त नमस्ते अनि नमस्कार। संसारभर छरिएर हाम्रो प्रत्यक्ष लाइभलाई हेरेर अनि सुनेर बस्नुहुने मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्ते अनि नमस्कार। गीताज्यूले पनि मलाई यस सानो प्लेटफर्म दिनुभएकोमा हजुरलाई विशेष धन्यवाद नदिइराख्न सक्दिनँ मैले। म धेरै भूमिका नबाँधिकन म आफ्नो गद्य कवितातिरै वाचन गर्ने अनुमति भए। पक्कै पनि मान्छेको जीवन कठैबरा 2 दिनको खेल रहेछ अनि जीवनलाई बिगारिदिने अनि भत्काउने भेल रहेछ। मान्छेको जीवन पनि कठैबरा 2 दिनको खेल रहेछ अनि जीवनलाई बिगारिदिने अनौठो भेल रहेछ। सधैँ फुल्ने एक समय झर्ने सोच्थे जिन्दगीलाई। सधैँ फुल्ने एक समय झर्ने सम्झिन्थे जिन्दगीलाई। तर बास्ना आउने र हराउने चमेली तेल रहेछ। तर बास्ना आउने र हराउने चमेली तेल रहेछ। मान्छेको जीवन पनि कठैबरा 2 दिनको खेल रहेछ अनि जीवनलाई बिगारिदिने अनि अनौठो भेल रहेछ। अनौठो भेल रहेछ। नमस्कार। मुक्तक भन्नुपर्ने मैले हजुर सुन्दर कविता गद्य कविता हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो। कार्यक्रममा उपस्थिति जनाएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले हर कार्यक्रममा सहयोग गर्दै आइरहनु भएको छ। लाइक कमेन्ट सेयर गरिरहनुहुन्छ। हजुरको यो उपस्थिति एकदमै शोभनीय छ र यो शोभनीय उपस्थिति फेरि पनि सधैँ रहिरहोस् र हजुरको साहित्यमा अझै पनि लगाव बढिरहोस् भन्ने कामना सहित आजको बसाइबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार। शुभ सन्ध्या। हजुर पवन भाइ नमन। हजुर पवन
जे बिदा भइसक्नु भएको छ, मिठो रचना वाचन गरेर बिदा हुनुभएको छ, उपस्थित हुनुभएको छ र एउटा रचना पठाउनु भएको छ। उहाँले मन्दक्रान्ता छन्दमा शम्भु गजुरेल सरको मन्दक्रान्ता छन्दको जोस बोकेर बाँचौँ म यो रचना वाचन गर्नेछु। गाना गायो मनमुटु छुने नोट नाथे गरायो, कुर्सी पायो सन सन गयो आज भाग्यो हरायो। बेला घुम्दै जब डगरमा भोट हाल्दा नमातौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ। खेतबारी घर घर पुगे क्रान्ति गाथा उराले, पाटी पौवा रसत लगलुटे गोठ कोठा फुटाले। हाम्रो राम्रो अरूहरू झुटा देख्छ साँचो नमानौ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ। साथी भागे उपवन भरि चाख राख्दैन सामा, ध्यानी बन्दै दल कुदलका छाद चाख्दै मजामा। नाच्ने स्वार्थी कुकुरहरूको लाज जोखेर साँचौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ। झन्डा डन्डा पवन सुतका ध्यान जस्तै निराला, भेडा योद्धा समर बिचका दुग्ध साँची बिराला। आफ्नो अर्को किन अति भयो क्रोध छोपेर हाँसौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ। धेरै धेरै जनहरू यहाँ ज्योति बालेर आए, बेच्दै बेच्दै दुःख र गरिबी मासु ताछेर खाए। सेतो भोटो तर मन हरे गोल जस्तै नराखौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ, भोका नङ्गा मनहरू अझै जोस बोकेर बाँचौँ। आहा, यति मिठो, यति मधुर, यति मधुर, यति भावनात्मक कविता, यति शुभ सन्देश बोकेको मन्दक्रान्ता छन्दको कविता आदरणीय कविवर शम्भु गजुरेल सरको कविता वाचन गर्ने यो शुभ अवसर जुटाइदिनु भएकोमा यहाँलाई हार्दिक हार्दिक नमन। मैले गरेको वाचन कस्तो रह्यो प्रतिक्रिया दिनुहोला र न्याय गर्न सकिनँ यसको पनि मूल्याङ्कन गरिदिनु होला भन्दै शम्भु गजुरेल सरप्रति हार्दिक नमन गर्दै अर्को रचना वाचनतर्फ जानेछु। धेरैजनाले राम्रो सुनिएको छ भन्नुभएको छ र मिठा मिठा प्रतिक्रिया दिनुभएको छ। साधना सम्झनाले वाचिङ गरिरहनु भएको छ। नमन, मैले गजल पठाएको देखिएन भरै भन्नुभएको छ। हरिका साहित्यिक रचनाहरूले के भएर देखिएको छैन, मलाई पनि यहाँ प्राप्त भएको रचनाहरू त वाचन गर्दैछु। भाग्यमानी पवन भन्नुभएको छ। मन छुने मुक्तक भन्नुभएको छ। सम्पूर्णमा हार्दिक नमन। राम्रो छ, क्लियर सुनिएको छ भन्नुभएको छ, हार्दिक नमन। वाह भन्नुभएको छ सुनिता अधिकारी। दिपा चौहानले हेरिनु भएको छ, नमन। आहा भन्नुभएको छ। सम्पूर्ण मिठा मिठा प्रतिक्रिया दिनुहुने र सहभागिता जनाउनुहुने सम्पूर्ण साहित्य श्रोता दर्शक शुभचिन्तकहरूमा हार्दिक नमन गर्दछ। डियर कल्याण साहित्य परिवार, आहा भन्नुभएको छ। सुमधुर भन्नुभएको छ। यति मिठो प्रतिक्रियाहरू दिनुभयो।
वाह, कति मिठो वाचन अनि मधुर स्वर लाग्छ। यही वाचनको लागि मधुर हो कि लाग्यो भन्नुभएको छ। गायत्री चपागाई सर, हार्दिक नमन। नमन तपाईँलाई मैले रिक्वेस्ट त गरेको थिइनँ, अप्सन नै देखिएको थिएन। हजुर, यहाँ पनि रिक्वेस्ट आएको देखिएको थिएन, मैले एड गरिरहेकी छु। हजुर, म प्रथम प्रस्तोता, नयाँ प्रस्तोता हुँ, डियर कल्याण साहित्य प्रतिष्ठान परिवारको नयाँ एडमिन। आजको कार्यक्रम लिएर उपस्थित भएकी छु र यहाँलाई जोड्न सफल भए हार्दिक आभार यहाँप्रति। ठिकै छ, धन्यवाद। म विराटनगरको गायत्री कुमार चापागाई। तपाईँको प्रस्तुतिहरू साहित्य सुधामा हेरिरहेको छु, निकै राम्रो वाचन गर्नुहुन्छ। हाम्रो चाहिँ त्रिपाठी सरले तपाईँको धेरै प्रशंसा गर्नुहुन्छ। हजुर, त्रिपाठी सरले गर्दा नै म साहित्य सुधा नेपालमा जोडिन सफल भएकी थिएँ। मेरो परिचय नै त्यहीँबाट प्राप्त भएको हो। यसको लागि साहित्य सुधा परिवारलाई म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु र शिव शर्मा पनि। हजुर, आफ्नो परिचय त दिइसक्नु भएको छ। तपाईँले अहिले समूह गजुरेलको जुन कविता पढ्नुभयो मन्दा क्रान्ता छन्दमा, अति राम्रो सुमधुर सुने मैले। यसको लागि बधाई छ। समूह गजुरेलको चाहिँ कविता भावनात्मक र अलिक मर्मपर्शी कविता नै छ, व्यङ्ग पनि छ, चेतनामूलक पनि छ। म चाहिँ दसैँ शीर्षकको एउटा कविता मैले भर्खरै लेखेको कविता यही नै हो, यही पढ्छु, वाचन गर्न गइरहेको छु। सुन्नु भएको छ नि राम्ररी? हजुर, एकदम क्लियर छ। हस्, त्यसो भए मैले सुरु गरेँ। सद्भाव प्रेम रसले मन फुरफुराओस्, उत्साहको मिलनले तन चमचमाओस्, उत्फुल्लता बहुलता स्वत फर्किआओस्, मेरो दसैँ घर घरै सुखमा रमाओस्। सद्भाव प्रेम रसले मन फुरफुराओस्, उत्साहको मिलनले तन चमचमाओस्, उत्फुल्लता बहुलता स्वत फर्किआओस्, मेरो दसैँ घर घरै सुखमा रमाओस्। समृद्धिको गगनमा रवि झलमलाउन्, सुस्वास्थ्यको सगरमा शशी नै उदाउन्, रागात्मता हृदयमा धुनमालसीको गाओस् दसैँ घर घरै सुख सागरीको, गाओस् दसैँ घर घरै सुख सागरीको। सम्पन्नता शरदमा झुलिधान झुल्दैछ जो पवनमा ऋतु पैरीमाला, सम्बन्धको रगतले भरी रक्त भाल, ल्याओस् दसैँ घर घरै सुखको कमाल, दसैँ घर घरै सुखको कमाल। आस्था उमार दरिलो बज शङ्ख घोष, घण्टा बजोस् घन घनी मुटुमा नघोच, आत्मीयता किरणमा छर बन्धु गाथ, आओस् दसैँ घर घरै सुख शान्ति, आओस् दसैँ घर घरै सुख शान्ति साथ। सम्झेर दुःख अघिका पुरिँदैछ खाडी, बन्धुत्वका चिरचिरा पुरिउन् मडारी, यी मानवी विकृतिका पुरिउन् रस्यान, छाओस् दसैँ घर घरै बढी शक्ति सान, छाओस् दसैँ घर घरै बढी शक्ति सान। ताती छ दृष्टि पथमा घर फर्कनेको, ताती छ दृष्टि पथमा घर फर्कनेको, खाटी छ प्रेम रसमा परतर्कनेको, आफूसँगै रगतमा पहिचान साथ, आओस् दसैँ घर सुख बोकी गाथ, आओस् दसैँ घर घरै सुख बोकी गाथ। छाया चरी सँगसँगै तरी सागरै पो, सर्दैछ संस्कृति अझै छरी विश्व नैको, सम्बन्धको मुरलीमा धुन राग बाग, गाओस् दसैँ घर घरै सुखको स्वराग, गाओस् दसैँ घर घरै सुखको पराग।
सुखको स्वराग सुखको पराग। धन्यवाद। दसैँको विशेष महत्त्व र यसले ल्याउने उत्साह, उमङ्ग, जोस जाँगर, सम्पूर्ण नेपालीहरूमा ल्याउने जोस जाँगर, उत्साह उमङ्गलाई वर्णन गरेर यति मिठो दसैँ सम्बन्धी कविता वाचन गर्नुभयो। आदरणीय व्यक्तित्व हजुरमा हार्दिक नमन र यहाँलाई हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट बिदा हुन चाहन्छु। मिठा मिठा प्रतिक्रियाहरू आएका छन्, हेर्नुहोला। धेरै मिठा मिठा प्रतिक्रिया आएका छन् हजुरको वाचन र हजुरको कविताप्रति हार्दिक नमन गर्दै आजको बसाइबाट छुट्न चाहन्छौँ सर। हार्दिक हस्, नमस्ते, शुभरात्रि। हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो, हजुर उहाँ हुनुहुन्थ्यो गायत्री चापागाई सर। अति नै मिठो मन्दी कविता वाचन गरेर बिदा भइसक्नु भएको छ। धेरै मिठो कविता वाचन गर्नुभयो। अब भने मलाई योगेश नेपालले एउटा गजल पठाउनु भएको छ। योगेश नेपालज्यूको गजल म वाचन गर्नेछु। हो यही प्रेमले नयनमा आँसुको धारो बनायो, हो यही प्रेमले नयनमा आँसुको धारो बनायो, मलाई पत्कर उसलाई गगनको तारो बनायो, हो यही प्रेमले नयनमा आँसुको धारो बनायो, मलाई पत्कर उसलाई गगनको तारो बनायो। अतीत भुलाउने औषधि खोज्दै पुगेछु भट्टीमा, अतीत भुलाउने औषधि खोज्दै पुगेछु भट्टीमा, बैगुनीको यादमा जिउन साँच्चै गाह्रो बनायो, बैगुनीको यादमा जिउन साँच्चै गाह्रो बनायो, मलाई पत्कर उसलाई गगनको तारो बनायो। इमान किनबेच त न्यायालयभित्र हुन्छ हजुर, इमान किनबेच त न्यायालयभित्र हुन्छ हजुर, कहाँ रहेछ न्याय अपराधीलाई प्यारो बनायो, इमान किनबेच त न्यायालयभित्र हुन्छ हजुर, कहाँ रहेछ न्याय अपराधीलाई प्यारो बनायो, हो त्यही प्रेमले नयनमा आँसुको धारो बनायो, मलाई पत्कर उसलाई गगनको तारो बनायो। के सपना बुन्दै हिँडेथ्यो घरबाट त्यो परदेशी, के सपना बुन्दै हिँडेथ्यो घरबाट यो परदेशी, बोकायो ऋणको भारी त्यसैले कमारो बनायो, के सपना बुन्दै हिँडेथ्यो घरबाट यो परदेशी, बोकायो ऋणको भारी त्यसैले कमारो बनायो, हो यही प्रेमले नयनमा आँसुको धारो बनायो, मलाई पत्कर उसलाई गगनको तारो बनायो। मेरा कलिला पाइला खोज्दै थिए गन्तव्यलाई, मेरा कलिला पाइला खोज्दै थिए गन्तव्यलाई, सफलता नजिक थियो भाग्यले तगारो बनायो, सफलता नजिक थियो भाग्यले तगारो बनायो, हो यही प्रेमले नयनमा आँसुको धारो बनायो, मलाई पत्कर उसलाई गगनको तारो बनायो, मलाई पत्कर उसलाई गगनको तारो बनायो। हजुर योगेश नेपालज्यूले पठाउनु भएको गजल मिठो गजल थियो, मैले वाचन गर्न न्याय गर्न सकिनँ होला, यसको लागि क्षमा प्रार्थी छु र योगेश नेपाललाई यति मिठो गजल प्रेषित गर्नुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। गजल योगेश दाजु भन्नुभएको छ तेजेन थापाले, धन्यवाद उहाँको गजल। योगेश दाजुको मार्मिक शब्दहरूमा दिदीको सुमधुर वाचन भन्नुभएको छ। लक्ष्मी आचार्यले धन्यवाद बहिनी। सुनिता अधिकारी दिदु भन्नुभएको छ, हजुर बहिनी। कार्यक्रम हेरेर धेरै नै कार्यक्रमलाई एकदम कार्यक्रम एकदम भव्य भइरहेको छ। अझै यहाँहरूको सहभागिता अझै नै शोभनीय रहिरहेको छ र रहिरहोस् भन्ने अपेक्षा गर्दछु। हजुरहरूका रचनाहरू पठाउनु होला, म वाचन गर्नेछु। रचना पहिले पठाएका रचनाहरूमाथि सरिसकेको हुनाले पुनः पठाइदिनु हुन म अनुरोध गर्दछु। यहाँहरूमा आफ्ना रचना पठाउनु हुन अनुरोध, साथै सहभागिता पनि जनाइदिनु हुन म अनुरोध गर्दछु। खलवीर नाराज ज्यूले एउटा गजल पठाउनु भएको छ। म उहाँको यो गजल वाचन गरेर सुनाउने छु। कुन हृदयमा लुकायौ तिमीले, कुन हृदयमा लु, म लयमा गाउने प्रयास गर्दैछु तर लय मिल्छ जस्तो छैन, बहरमा छैन जस्तो छ। कुन हृदयमा लुकायौ तिमीले,
कुन हृदयमा लुकायौ तिमीले मुना प्रेम खातिर ढुकायौ तिमीले कुन हृदयमा लुकायौ तिमीले मुना प्रेम खातिर ढुकायौ तिमीले म पर्खेर बस्थे जहाँ थियो किटानी म पर्खेर बस्थे जहाँ थियो किटानी रमाएर अर्नी खुवायौ तिमीले कुन हृदयमा लुकायौ तिमीले मुना प्रेम खातिर ढुकायौ तिमीले गरिबात मीठा हँसायौ मजैले भरमै छ गरिबात मीठा हँसायौ मजैले ममा दिल सबै फुकायौ तिमीले कुन हृदयमा लुकायौ तिमीले मुना प्रेम खातिर ढुकायौ तिमीले गरौँ प्रेम चोखो युगौँसम्म टिक्ने गरौँ प्रेम चोखो युगौँसम्म टिक्ने भनी शिर भारी झुकायौ तिमीले कुन हृदयमा लुकायौ तिमीले मुना प्रेम खातिर ढुकायौ तिमीले छ विश्वास मेरो तिमी माथि धेरै छ विश्वास मेरो तिमी माथि धेरै भनी शुद्ध माया बुझायौ तिमीले कुन हृदयमा लुकायौ तिमीले मुना प्रेम खातिर ढुकायौ तिमीले कुन हृदयमा लुकायौ तिमीले मुना प्रेम खातिर ढुकायौ तिमीले। हजुर खलबीर नारद सरलाई यो मिठो गजल प्रेषित गर्नुभएकोमा धेरै धेरै धन्यवाद एवं आभार प्रकट गर्दछ। डियर कल्याण साहित्य प्रतिष्ठान परिवार, यहाँको गजल मैले वाचन गरेँ, कस्तो रह्यो प्रतिक्रिया दिनुहोला। आहा गजल योगेश दाजु भन्नुभएको छ। अघिको गजलको विकास शर्मा कलमी भन्नुभएको छ। सुनिता चौधरीज्यूले भिडियो रिक्वेस्ट पठाइदिनु होला। सुनिताजी रिक्वेस्ट पठाउनु भयो भने मलाई एड गर्न सजिलो हुनेछ, त्यही भएर जोडिन इच्छुक हुनुहुने महानुभावहरूले भिडियो रिक्वेस्ट पठाइदिनु हुन म अनुरोध गर्दछु। कसैको पनि भिडियो रिक्वेस्ट आइरहेको छैन। यो बिचमा म एउटा अर्को मन्दाक्रान्त छन्दमै रहेको एउटा सविता भट्टराईज्यूले लेख्नुभएको रचना मलाई अति नै प्रिय लाग्छ। यो रचना अति नै प्रिय छ, त्यही भएर म यो रचना वाचन गर्दैछु है त। मलाई भिडियो रिक्वेस्ट आएको छैन र हजुरहरूले अघि पठाउनुभएका रचनाहरू माथि माथि सरेर गएको हुनाले पुनः पठाइदिनु हुन म अनुरोध गर्दछु। र यो बिचमा म सविता भट्टराईज्यूको मन्दाक्रान्त छन्दमा रहेको एउटा रचना म वाचन गर्नेछु। लाली छर्दै सुमन वनमा प्रेमले मुस्कुराउन्, लाली छर्दै सुमन वनमा प्रेमले मुस्कुराउन्, डुल्दै डुल्दै भ्रमर रसमा जोसले भुनभुनाउन्, डुल्दै डुल्दै भ्रमर रसमा जोसले भुनभुनाउन्, मोरी ढुल्दा रस मधुरीमा भावना फुरफुराओस्, लेखौँ यस्तो सबल कविता देश नै जुरमुराओस्, लेखौँ यस्तो सबल कविता देश नै जुरमुराओस्, तन्नेरीका युगल भयका जोडी छुट्नै नपाउन्, चङ्गा जस्तै उपर नवमा सूत्र चुड्नै नपाउन्, लाओस् खाओस् मगन मनले सानले जगमगाओस्, लेखौँ यस्तो सबल कविता देश नै जुरमुराओस्, लेखौँ यस्तो सबल कविता देश नै जुरमुराओस्, साना साना कुसुम सरिका बाल बच्चा बचाओ, मर्ने मर्ने अबुझ तरिका तर्फको ही नजाऊ, प्यारा प्यारा मृदुल मनका कोपिला फुल्न पाओस्, लेखौँ यस्तो सबल कविता देश नै जुरमुराओस्, लेखौँ यस्तो सबल कविता देश नै जुरमुराओस्, हाम्रा प्यारा नवयुवकले शान्तिले बाँच्न पाउन्,
यही माटोमा भर दिन खटी रोजगारी जुटाउन्। यस्तै होस् अब मुलुकमा राष्ट्रको ध्यान जाओस्। लेखौँ यस्तो सबल कविता देश नै जुर्मुराओस्। लेखौँ यस्तो सबल कविता देश नै जुर्मुराओस्। छाडी जान्छन् परिजन कता सम्झिए दिक्क लाग्छ। यही माटोमा रगत पसिना सिन्चिए दुःख भाग्छ। बाबा आमा असक जनमा स्नेह धारा बगाओस्। लेखौँ यस्तो सबल कविता देश नै जुर्मुराओस्। लेखौँ यस्तो सबल कविता देश नै जुर्मुराओस्। लेखौँ यस्तो सबल कविता देश नै जुर्मुराओस्। हार्दिक आभार प्रकट गर्दछु सविता भट्टराई दिज्यूमा। यो कविता वाचन गर्न मैले प्राप्त गरेको थिएँ, यो कविता वाचन गरेँ। सम्पूर्णमा हार्दिक आभार। मलाई यहाँ धेरै अनुरोध आएको छ। कल मी भनेर लेखेको ठाउँमा गीता भट्टराई सँगसँगै बहिनी थिचिराख्नुहोस्, कमेन्टमा तल कल गर्न मिल्छ तपाईँले भन्नुभएको छ। मलाई कल गर्ने नियम बताउँदै हुनुहुन्छ है म दाजुले। अप्सन नखुलेको हुनाले मलाई जोडिन इच्छुक हुनुहुने सर्जकहरूले कलमी भनेर लेख्नु होला है त। म कल एड गर्नेछु। म सिक्दै पनि छु है। मेरो प्रत्यक्ष प्रसारण त्यति अनुभव छैन मलाई। कल अप्सन खुलेन भन्नुभएको छ। मलाई नआएको हो कि क्षमा प्रार्थी छु। भिडियो रिक्वेस्ट पठाउन नमिलेको हुनाले होला सायद मलाई। दाजु मिलिरहेको छैन, कल मी है भन्नुभएको छ। कल भइरहेको छैन। म प्रयासरत छु तर कल भइरहेको छैन। क्षमा प्रार्थी छु। आज मैले हजुरहरूलाई जोड्न सफल भइरहेको छुइनँ। म यहाँ पठाइएका रचनाहरू नै वाचन गर्नेछु। रचनाहरू पठाइदिनु होला। आफ्ना रचनाहरू आफ्नो स्वरमा नै सुन्न इच्छुक हुनुहुने महानुभावले जोडिन इच्छुक त हुनुहुन्छ तर मिलिरहेको छैन। लक्ष्मी ढकाल बहिनीले गजल पठाउनु भएको छ। म उहाँको गजल वाचन गर्नेछु। त्यो पोहोर जस्तै छटपटी फेरि यो मन आयो। त्यो पोहोर जस्तै छटपटी फेरि यो मन आयो। टाढा पार्छु भन्दा भन्दै नजिक झन्झन आयो। त्यो पोहोर जस्तै छटपटी फेरि यो मन आयो। टाढा पार्छु भन्दा भन्दै झन्झन नजिक आयो। पारिजात र पिपलुको फेदमा बस्दा पनि आज पारिजात र पिपलुको फेदमा बस्दा पनि आज ऊ श्वासै रोक्ने विषादी त्यो बोकी पवन आयो। पारिजात र पिपलुको फेदमा बस्दा पनि आज ऊ श्वासै रोक्ने विषादी त्यो बोकी पवन आयो। त्यो पोहोर जस्तै छटपटी
फेरि यो मन आयो टाढा पार्छु भन्दा भन्दै नजिक झन्झन आयो। उही साथ पाएको पल, उही साथ पाएको पल संसार जिते जस्तै हुँदा, उही साथ पाएको पल संसार जिते जस्तै हुँदा, यो नियतिले बिछोड पार्यो गल्दै यो तन आयो। त्यो पोहोर जस्तै छटपटी यो, त्यो पोहोर जस्तै छटपटी यो, फेरि यो मन आयो टाढा पार्छु भन्दा भन्दै नजिक झन्झन आयो। महिनौदेखि बजारमा किनमेलको हतारमा छु, महिनौदेखि बजारमा किनमेलको हतारमा छु, अरे महिनौदेखि बजारमा किनमेलको हतारमा छु, हतारमा छ सापट भन्दै दुःख देखाई घरमा महाजन आयो। महिनौदेखि बजारमा किनमेलको हतारमा छ सापट भन्दै दुःख देखाई घरमा महाजन आयो। हो पोहोर जस्तै छटपटी फेरि यो मन आयो टाढा पार्छु भन्दा भन्दै नजिक झन्झन आयो। खै सम्झौता त मैले पनि उनैसँग गरेको थिएँ, खै सम्झौता त मैले पनि उनैसँग गरेको थिएँ, आखिर बिचमा फाटो गराउन पापी धन आयो। खै सम्झौता त मैले पनि उनैसँग गरेको थिएँ, आखिर बिचमा फाटो गराउन पापी धन आयो। त्यो पोहोर जस्तै छटपटी फेरि यो मन आयो टाढा पार्छु भन्दा भन्दै नजिक झन्झन आयो, टाढा पार्छु भन्दा भन्दै नजिक झन्झन आयो। हजुर मैले लक्ष्मी ढकाल बहिनीको गजल वाचन गरेँ, जानी नजानी वाचन गरेँ। वाचन कस्तो रह्यो प्रतिक्रिया दिनुहोला। हामी कार्यक्रमको अन्तिमतर्फ पनि आउन लागिरहेका छौँ। मैले यहाँहरूलाई जोड्न सकिनँ, मैले जानिनँ, यसको लागि क्षमा प्रार्थी छु। न भ्युअर्स इन्भाइट वेट भनेको छ। भिडियो रिक्वेस्ट पठाउन किन खुलिरहेको छैन, मलाई यो कल मी भनेर लेखेको ठाउँमा भिडियो रिक्वेस्ट आउनुपर्ने ठाउँमा नो भ्युअर्स टु इन्भाइट वेट भनेको छ। त्यही भएर मैले प्राप्त गर्न सकिनँ, भिडियो रिक्वेस्ट प्राप्त गर्न सकिनँ। हिमाल अर्याल ज्यूले एउटा गजल पठाउनु भएको छ, बहर बहार। म उहाँको गजल वाचन गर्नेछु। हिमाल अर्याल ज्यूको गजल वाचन गर्नेछु। परेको छु प्यारी म भरमा हजुरको, परेको छु प्यारी म भरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, परेको छु प्यारी म भरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, तपाईँ इजाजत दिनुस् बस मलाई, तपाईँ इजाजत दिनुस् बस मलाई, सजिदिन्छु लाली अधरमा हजुरको, सजिदिन्छु लाली अधरमा हजुरको, परेको छु प्यारी म भरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, तिमी अप्सरा हौ कि सपना विचित्र, तिमी अप्सरा हौ कि सपना विचित्र, सदी सजिदिन्छु लाली अधरमा हजुरको, सजिदिन्छु लाली अधरमा हजुरको, परेको छु प्यारी म भरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, मिलाई नजर यो नजरमा हजुरको, नगर्नु सतारो नगर्नु सतारो मिलाएर फुर्सद, नगर्नु सतारो
मिलाएर फुर्सद भेटौँला माएर घरमा हजुरको भेटौँला माएर घरमा हजुरको परेको छु प्यारी म भरमा हजुरको मिलाई नजर यो नजरमा हजुरको मिलाई नजर यो नजरमा हजुरको प्यारी म हिम्मत जुटाऊं कसौरी प्यारी म हिम्मत जुटाऊं कसौरी महँगो छ माया सहरमा हजुरको महँगो छ माया सहरमा हजुरको परेको छु प्यारी म भरमा हजुरको मिलाई नजर यो नजरमा हजुरको मिलाई नजर यो नजरमा हजुरको सजिदिन्छु लाली अधरमा हजुरको फिदामा चिनेको कमरमा हजुरको भेटौँला माएर घरमा हजुरको। हार्दिक धन्यवाद हिमाल अर्याल ज्यूको यो मिठो बहरमा गजल वाचन गर्ने अवसर प्राप्त भयो। पहिले पनि एकचोटि वाचन गरे जस्तो लाग्छ मलाई यो गजल, धेरै नै मिठो लाग्यो मलाई यो गजल वाचन गरेँ। वाचन कस्तो रह्यो प्रतिक्रिया दिनुहोला। मिठो मिठो गजल वाचन अत्यन्त मिठो भन्नुभएको छ, मिठा मिठा प्रतिक्रियाहरू आएका छन्। सम्पूर्णमा हार्दिक आभार। बासु ठकुरीज्यूले हेरिरहनु भएको छ, वासुदेव ठकुरी सरले हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक नमन। विनोद घिमिरे दाजुले एउटा गजल पठाउनु भएको छ। विनोद घिमिरे दाजुको म गजल वाचन गर्नेछु। मैले कसैलाई पनि जोड्न सकिनँ, यसको लागि क्षमा प्रार्थी छु है। दयाकी खानी तिम्रो ममतामा खोट थियो होला। यसलाई म लयमा वाचन गर्न सक्छु कि सक्दिनँ। दयाकी दैलो जस्तो छ, म सिधै वाचन गर्नेछु दाजु। दयाकी खानी तिम्रो ममतामा खोट थियो होला, दयाकी खानी तिम्रो ममतामा खोट थियो होला, अमृत पिलाएको तिमीले पुत्रले विष पियो होला। दयाकी खानी तिम्रो ममतामा खोट थियो होला, अमृत पिलाएको तिमीले पुत्रले विष पियो होला। सन्तानको आङ छोप्न फरिया च्यात्ने आमालाई, सन्तानको आङ छोप्न फरिया च्यात्ने आमालाई, नङमासी गल्दै जाँदा द्वारदेखि लखेटियो होला। दयाकी खानी तिम्रो ममतामा खोट थियो होला, अमृत पिलाएको तिमीले पुत्रले विष पियो होला। रित्तो पेट भर्न अहोरात्र खट्ने अखण्ड खम्बाको, रित्तो पेट भर्न अहोरात्र खट्ने अखम्ब खम्बाको, हत्केला अनि पिठ्यौँ फाली जस्तै खियो होला। रित्तो पेट भर्न अहोरात्र खट्ने अखण्ड खम्बाको, हत्केला अनि पिठ्यौँ फाली जस्तै खियो होला। दयाकी खानी तिम्रो ममतामा खोट थियो होला, अमृत पिलाएको तिमीले पुत्रले विष पियो होला। काखी पोल्टा च्यापेर हुर्काको सन्तानले ठुलो भर, काखी पोल्टा च्यापेर हुर्काको सन्तानले ठुलो भर, ताथे गर्दा समाएको माझी औँला बिर्सियो होला। काखी पोल्टा च्यापेर हुर्काको सन्तानले ठुलो भर, ताते खेल्दा समाएको माझी औँला बिर्सियो होला। दयाकी खानी तिम्रो ममतामा खोट थियो होला, अमृत पिलाएको तिमीले पुत्रले विष पियो होला। माता पितालाई गलत्याई वनवास पठाइदियो, माता पितालाई गलत्याई वनवास पठाइदियो, निधार खाली हुँदाको पुत्रले पक्कै सम्झियो होला। माता पितालाई गलत्याई वनवास पठाइदियो, निधार खाली हुँदाको पुत्रले पक्कै सम्झियो होला। दयाकी खानी तिम्रो ममतामा खोट थियो होला, अमृत पिलाएको तिमीले पुत्रले विष पियो होला। अमृत पिलाएको तिमीले पुत्रले विष पियो होला। हार्दिक आभार दाजु, हार्दिक नमन। यहाँमा पनि यति मिठो गजल, यति ममतामयी आमाको कोखबाट जन्मिने हरेक सन्तानहरू एकै प्रकारका हुँदैनन्, एउटै स्वभावका हुँदैनन्। दयाकी खानी माताको पेटमा कुपुत्रले बास लिएको कुरा र आफ्नो संस्कारको अनुसरण गरेको कुरा गजलमा
लेखेर यति मिठो भाव पोख्नु भएकोमा दाजु विनोद घिमिरेलाई हार्दिक नमन एवं आभार प्रकट गर्दछु। वाचन कस्तो रह्यो प्रतिक्रिया दिनुहोला दाजु, मैले वाचन गर्न जानिनँ होला, क्षमा प्रार्थी पनि छु। सुमधुर आवाजमा मेरो गजल वाचन गरिदिनु भएकोमा आदरणीय दिदीप्रति हार्दिक आभार प्रकट गर्दछु भन्नुभएको छ लक्ष्मी ढकाल बहिनीले। हार्दिक आभार बहिनी। वाहा वाहा वाचन भन्नुभएको छ। हरिका साहित्यिक रचनाहरू वाहा दाजु भन्नुभएको छ सुनिता अधिकारी। आहा कति मिठो वाचन उस्तै गजल भन्नुभएको छ लक्ष्मी ढकालले। सम्पूर्णमा हार्दिक नमन। आहा कति मिठो पौडेल विमुन्स बहिनी उपस्थित हुनुभएको छ। यहाँलाई जोड्न मन छ तर मैले जोड्ने यहाँ मेरोमा अप्सन आइरहेको छैन। वासुदेव ठकुरी एड भन्ने रहेको छ। म वासुदेव ठकुरी सरलाई एडिङ भनिरहेको छ, जोडिनु हुन अनुरोध गर्दछु। कल आएको नआएको जानकारी गराइदिनु होला। क्या जादु भन्नुभएको छ प्रज्वल विकल्प वञ्चित ज्यूले, धन्यवाद। लक्ष्मी आचार्य बहिनीले इटरी 3 सुनसरीबाट गजल पठाउनु भएको छ। म उहाँको गजललाई वाचन गर्नेछु। लक्ष्मी आचार्यज्यूको गजल वाचन गर्छु। मलाई हेर्दै मक्क पर्छ कस्तो फटाहा बिनाजु, मलाई हेर्दै मक्ख पर्छ कस्तो फटाहा बिनाजु, दिदी नहुँदा फोन गर्छ कस्तो फटाहा बिनाजु। वाह वाह। मलाई हेर्दै मक्ख पर्छ कस्तो फटाहा बिनाजु, दिदी नहुँदा फोन गर्छ कस्तो फटाहा बिनाजु, लाजै बिना बहानामा हर दिन ससुराली धाएर, बिना बहानामा म यो गजल रोकेर आदरणीय व्यक्तित्व वासुदेव ठकुरीज्यूलाई स्वागत गर्न गइरहेकी छु। बहिनीको गजल एकछिनमा फेरि वाचन गर्नेछु, क्षमा प्रार्थी छु बहिनी यसको लागि। र आदरणीय व्यक्तित्वप्रति हार्दिक नमन गर्दै स्वागत गर्दछु आजको हाम्रो कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद जोडिने अवसर दिनुभएकोमा। हजुर हार्दिक आभार। हजुर आजको बसाइमा आफ्नो रचना के ल्याउनु भएको छ सर? पूर्ण परिचय सहित रचना वाचन गर्न अनुमति। हजुर अब एकदमै मिठो गजल सुन्ने अवसर पाइयो। अब त्यस्तै गजल गाउन त सकिँदैन, यसो प्रयास गरिन्छ होइन। र अब एउटा बहरबद्ध गजलै गुनगुनाउने प्रयास गरौँ कि जस्तो लाग्यो मलाई पनि। हुन्छ सर, वाचन गर्नुहोस्। हजुर, म वासुदेव ठकुरी, अहिले काठमाडौँ तारा नगरपालिका मनमयबाट यो डियर कल्याण साहित्य प्रतिष्ठानको यो साहित्यिक कार्यक्रममा आफ्नो सहभागिता जनाइरहेको छु। र अब म आफ्नो गजल सुरु गर्छु। यो बहरै मुक्तकारी व मुसम्मन सालिम बहरमा लेखेको, अहिले भर्खरै हजुरले पनि त्यही बहरबद्ध गजल सुनाउनु भएको थियो, त्यही बहरमा लेखिएको। र म वाचन गर्छु। हुन्छ सर, वाचन गर्नु जोडिन सफल हुनुभयो। प्रत्यक्ष झरो पात के भो थियो, घाम लाग्दै पर्यो रात के भो, बतास लागि झरो पात के भो थियो, घाम लाग्दै पर्यो रात के भो, मलाई नसोधी गयो आज पापी, मेरो साथ छोडी सर्यो हात के भो, सबै ती कुरा बिर्सिएर नबोली टर्यो बात के भो, बतासै लागि
जरो पात के भो थियो घाम लाग्दै पर्यो रात के भो कहाँबाट आयो जवानी र जोस नदेख्दै चढ्यो मात के भो भन्यौ साथ दिन्छु जुनी सातसम्म यही जिन्दगीमा गर्यो घात के भो साथ दिन्छु जुनी सातसम्म यही जिन्दगीमा गर्यो घात के भो बतासै नगी झर्यो पात के भो थियो घाम लाग्दै पर्यो रात के भो घाम लाग्दै पर्यो रात के भो हजुर धन्यवाद धेरै मिठो बहरमा गजल वाचन गर्नुभयो आदरणीय व्यक्ति वासुदेव सरलाई धेरै धेरै धन्यवाद बतासै नलागी झर्यो पात के भो बतासै नलागी झर्यो पात के भो थियो घाम लाग्दै पर्यो रात के भो थियो घाम लाग्दै पर्यो रात के भो अति नै मिठो बहरमा गजल बहरमा भएपछि लय हाल्न पनि अति नै मिठो हुन्छ मधुर वाचन हुन्छ हजुर हार्दिक नमन एवं आभार प्रकट गर्छौँ आदरणीय व्यक्तित्व वासुदेव सरलाई यहाँ आजको बसाइबाट छुट्न चाहन्छौँ मिठा मिठा प्रतिक्रियाहरू आएका छन् के भन्न चाहनुहुन्छ हजुर हुन्छ छुटौँ है त शुभरात्रि शुभरात्रि सर कार्यक्रम चलाउँदै आजको कार्यक्रमको समयावधि पनि जोडिन र उपस्थिति जनाउन धेरै नै इच्छा प्रकट गर्नुभएको छ इच्छा हुँदाहुँदै पनि जोड्न नसकेको वा म सम्पूर्णप्रति क्षमा प्रार्थी छु धेरैजना साहित्य सर्जक महानुभावहरू श्रोता दर्शक महानुभावहरूले उपस्थिति हुनको लागि जोड्नको लागि यहाँ प्रतिक्रियाहरू लेख्नु भएको छ लक्ष्मी बहिनीको गजल वाचन गर्दै थिएँ म अघि यो गजल वाचन गर्दै मैले सर्जकलाई जोड्न पुगेँ यो गजल अधुरै रहेको हुनाले म यो गजल वाचन गरिसकेर आजको कार्यक्रमबाट बिदा हुने अनुमति माग्दछु क्षमा प्रार्थी छु म यो गजल वाचन गर्दैछु लक्ष्मी बहिनीको मलाई हेर्दै मक्क पर्छ कस्तो फटा बिनाजु मलाई हेर्दै मक्क पर्छ कस्तो फटा बिनाजु दिदी नहुँदा फोन गर्छ कस्तो फटा बिनाजु लाजै बिना बहानामा हर दिन ससुराली धाएर लाजै बिना बहानामा हर दिन ससुराली धाएर सधैँ कर्के आँखा तर्छ कस्तो फटा बिनाजु सधैँ कर्के आँखा तर्छ कस्तो फटा बिनाजु मलाई हेर्दै मक्क पर्छ कस्तो फटा बिनाजु दिदी नहुँदा फोन गर्छ कस्तो फटा बिनाजु खाना बनाएर आमाले खाना बोलाउँदाखेरि बहाना बनाई पर सर्छ कस्तो फटा बिनाजु मलाई हेर्दै मक्क पर्छ कस्तो फटा बिनाजु दिदी नहुँदा फोन गर्छ कस्तो फटा बिनाजु दिक्कै लायो भेना अब दिदीलाई भन्छु भन्दा आँखाभरि आँसु भर्छ कस्तो फटा बिनाजु दिदी नहुँदा फोन गर्छ कस्तो फटा बिनाजु लाजै बिना बहानामा दिदी नहुँदा फोन गर्छ कस्तो फटा बिनाजु मलाई हेर्दै मक्क पर्छ कस्तो फटा बिनाजु मैले पनि भिनाजुलाई बुबा समान मान्दै आएँ
ऊ चाहिँ तडपी जिउँदै मर्छ कस्तो फटा भिनाजु, मैले भने भिनाजुलाई बुबा समान मान्दै आएँ। ऊ चाहिँ तडपी जिउँदै मर्छ कस्तो फटा भिनाजु, मलाई हेर्दै मक्क पर्छ कस्तो फटा भिनाजु, दिदी नहुँदा फोन गर्छ कस्तो फटा भिनाजु। फटा भिनाजुको वर्णन यो गजलमा गर्नुभएकोमा बहिनी लक्ष्मी आचार्यलाई धेरै धेरै धन्यवाद र आभार पनि प्रकट गर्दछु यति मिठो गजल प्रेषित गर्नुभएकोमा र मलाई वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा बहिनीलाई धन्यवाद दिँदै आजको बसाइबाट अब छुट्नुपर्ने बेला भएको छ। आजको बसाइबाट म गीता भट्टराई सङ्गीत प्रेमी छुट्ने अनुमति माग्नुभन्दा पूर्व आजको कार्यक्रम कस्तो रह्यो भन्दा पनि धेरै नै कमी कमजोरी रहे होलान्। सम्पूर्ण इच्छा हुनुभएका साहित्य सर्जकहरूलाई मैले जोड्न सकिनँ, अप्सन नदेखाएको हुनाले जोड्न सकिनँ। यसको लागि क्षमा प्रार्थी हुँदै र आगामी दिनहरूमा योभन्दा अझ राम्रो प्रत्यक्ष प्रसारण कार्यक्रम लिएर सभ्य र भव्य बनाउन सकौँ यो कार्यक्रमलाई भन्ने यहाँहरूमाझ वाचा गर्दै म आजको बसाइबाट गीता भट्टराई सङ्गीत प्रेमी बिदा हुन चाहन्छु। सम्पूर्णको आजको दिन आजको रात शुभ रहोस् र आउने आगामी दिनहरू पनि सुखमय र शान्तिपूर्ण बनुन् भन्ने कामना सहित र आउँदै गरेको शुभ दीपावलीको अवसरमा यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आजको बसाइबाट म गीता भट्टराई सङ्गीत प्रेमी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि सम्पूर्णमा।